चस्मा चस्मा लाग्यो त्यो सिट समाउनै छ सिट कसी खाने हेर्नु है ओ लड यो मोटो मान्छे हुँदैन त्यो मोटो मान्छे हुँदैन ठुलो ठुलो उ त्यो उही सानो ओ त यता आइज न म चढ्छु ल लाउनु मेरो कार्ड हो भनेको बिचार त्यत्रो ज्यानमा त्यत्रो घोडामाथि बिचार ह्याक ह्याक गरिरहेछ उहाँले एकतिर मात्रै टेकेर हो त त्यही भने हैन म त फर्स्ट टाइम सिट टाइट छ दाइ यसको लेभल त्यही हो बिना सिट के त्यतिकै दबु भक्कै तायो भन्छ हैन उफ्रे त्यो छोडिने बोतल छोड्दिने कि बोतल छोड्नु त्यो माथि हाल्नु माथि हाल्नु नडराउनु अलि अगाडि अलि डर गर्ने नि दुईतिर बराबर टेकेर दुईतिर बराबर टेकेर शरीर हल्का गर्नुपर्छ क्या शरीर हल्का गरेपछि केही पनि हुँदैन शरीर डर गरेपछि घोडा आफू पल्टिन्छ त्यो पल्टिहाल्छ सिट अहिले हट गर हट हो टर्को त ल्याङ्गे राई त चढ्दैन हामीमा त मेरो ए दाइ त बाङ्गिनु भइहाल्यो यसलाई समात्नु हजुरले समात्नु हान्दैन अन्य समातेर हामी बस्नु ए रोक्नु रोक्नु उत्रनु रोक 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 काले रोक म छु नि त तेरो साथी माइलो रोक रोक कति राम्रो छ है गुरु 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 एमल त भयो दुईतिर भयो ल भन्न पुरै बनाउनु न कस्तो भयो भयो उता नि गराउनु दुईजना चढेको अगाडि जानु अहिले उता मान्छे आएछ आइजाऊ बस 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 लाऊ दिदीले जोडाउनु भयो लाऊ दिदीसँग लाऊ हो यसरी हो नि चढ्नु हट एउटा हट मैले नि जान्दिनँ बाबु धेरै यो काम त जानिला मात्रै हो नजानेर खालि डोराइदिन्छ खम्बबाट घुमाउँछ नडराउनु केही हुनु बराबर त्यो केही हुनु ल जानु जानु यो टाढा नै आउँछ ल यता गरे ए दुईटै पोथी घोडा पो रहेछ हो ए हट गरा हट हट भूत भूत जस्तो देखेछ अब हामी दुईजना चढ्ने त अर्को दाइ चढ्दैन गाडी आयो गाडी गाडी आयो आफै साइड गरिहाल्छ नि घोडा
मेरो चाहिँ ठिक छ है जान मेरो चाहिँ जान ठिक छ बाबु पनि खासै मोटो भयो नि केही खासै गाह्रो भयो जान्ने मान्छे यतिको मोटो हुनु न ठिकै छ यतिको जान्छ अति मोटा पो हुन्छ नि धोती भयो ल भयो सबै छ त्यो किन मसित आएको कान्छ उता जाऊ अनि यताबाट पनि जान्छ कस्तो हेर्छ यसले त मलाई कैँची तान्नु न कैँची हो ल है मैले छोड्दै केही छैन होइन यी छ म दिन्छु नि यही हो लाइन कान्छ स्याउ कसरी कान्छी हिँड्न खोइ त हिँडेको नि घटाला नि अलिअलि छ नै मारेर रिसाको घोडा चढ्नु सिकिराख्नु यता लिएर आउनु न यता लिएर आउनु यता दाइले भनेको मान आउँछ टेक्नु छ राम्रै छ नाचिकन